आज लुका 21 अध्यायमा हामी प्रवेश गर्दैछौँ र त्यो पुरै अध्याय सिद्ध्याउने प्रयास गरेको थिए, तर 1 देखि 4 पदमा छुट्टै एउटा खण्ड भएको कारण त्यसलाई म एकैचोटि सिद्ध्याउँ कि दुईचोटि सिद्ध्याउँ भन्दै समय गयो आज बिहान। तरै पनि आज 1 देखि 4 पद हामी हेर्नेछौँ। छोटो छ, तर यो धेरै महत्त्वपूर्ण घटना छ यहाँनिर। अनि यसको शीर्षक चाहिँ बाइबलमा विधवाको भेटी, त मैले चाहिँ फेसबुकमा विधवाको भेटीको चुनौती जो आज हामी हरेकलाई छ, संसारभरि रहेका ख्रीष्ट येशूमा विश्वास गर्ने अथवा नगर्ने जुनसुकै मानिसलाई पनि यो विधवाको भेटीले चुनौती दिएको छ। र त्यसैको सेरोफेरोमा आज हामी आफ्नो जीवनमा परमेश्वरलाई दिनुपर्ने, मानिसलाई दिनुपर्ने र आफ्नो जीवनमा आएको परमेश्वरले दिएको आशिषका साथसाथै गरिबीको बारेमा पनि केही कुराहरू हामी छलफल गर्नेछौँ। आउनुहोस् पढौँ। उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्ना भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई। यो चुनौती हामी हरेकको सामनेमा खडा छ सदाकालको लागि। मर्कुसले त्यो उल्लेख गर्नुभएको छ। यहुदी सभाघरहरू पनि झन्नै चर्चसँग मेल खान्छन् र त्यहाँ पनि चन्दा उठाउनु पर्ने, भेटी उठाउनु पर्छ। र यहुदी सभाघरको एउटा नियम नै के थियो भने 10 जना पुरुषहरू त्यहाँ छन् भने एउटा सभाघर हुनुपर्ने एउटा क्राइटेरिया। कारण 10 जनाले 10% मात्रै दियो भनेदेखि जुन व्यक्तिले सभाघरको जिम्मा लिनु पर्छ उसको पनि सरदरको हिसाबले बराबर इन्कम हुन जान सक्ने सम्भावना छ। त्यसै कारण यहुदी धर्मगुरुहरूले, विद्वानहरूले र त्यति बेलाको समाजले सभाघरको क्राइटेरिया कसरी, कुन ठाउँमा कतिजना हुनुपर्छ सभाघर बन्नको लागि भन्दा 10 जना पुरुषहरू हुनुपर्ने जसको आय स्रोत छ र उनीहरूको आय स्रोतको 10%बाट त्यसपछि सभाघरको शासक भन्छौँ बाइबलमा, नयाँ नियममा, तर सञ्चालक अथवा जोसुकै होस् त्यहाँको पुजारी उसको रेखदेख गर्नको लागि पनि प्रशस्त मात्रामा त्यहाँ आय स्रोत होस् भन्ने उद्देश्यले त्यो सभाघरको सिस्टम छ भने नेपालमा चर्चको सुरुवात र विश्वमा पनि चर्चको सुरुवात त्यस किसिमले प्रयोग गरिँदैन। कि त कुनै ठुलो चर्चले सहायता गरेर, कुनै मिसन संस्थाहरूले सहायता गरेर अथवा कुनै धनाढ्य व्यक्तिहरूले सहायता गरेर प्राय पहिला सपोर्ट खोजिन्छ, त्यसपछि चर्च हुन्छ कुनै ठाउँमा। भने कुनै ठाउँमा चाहिँ एउटा परिवारबाट आफ्नो व्यक्तिगत जीवनबाट चर्च सुरु हुँदै जान्छ। जसरी भए पनि चाहे त्यो कुनै बाह्य सपोर्टबाट सुरु भएको चर्च होस्, चाहे त्यो भित्रैबाटै बढ्दै गएको चर्च किन नहोस्, त्यो भित्रको अवस्था र यो सभाघरमा घटेको घटनाले धेरै ठुलो माने राखेको छ। पहिलो कुरो त यहाँ हामीहरू देख्दैछौँ, धनीहरू आफ्ना भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। दानपत्र रहेछ। कुनै मण्डलीमा भेटीको थैलो यसरी बाँडेको देखिँदैन। उनीहरूले भन्छन्, हामी त यो यसरी भेटी माग्दैनौँ, हामी त राखिदिएको छ, जसलाई इच्छा लाग्छ त्यहाँ हाले पनि हुन्छ। र यहाँ हेर्दाखेरि बक्स राखे पनि, थैलो चारैतिर फैलाए पनि त्यो ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ दिने मानिसको मानसिकता। अङ्ग्रेजीमा भन्दाखेरि इट इज नट दि अमाउन्ट बट दि एटिट्युड द्याट म्याटर्स। यी धनीहरूले देख्ने गरी हुनसक्छ होला, थैलोमै लिएर पहिला त कोइनहरू थैलोमा अन्ते खतराक हाल्दाखेरि आवाज पनि ठुलो आएको खण्डमा यसले त धेरै हालेछ, थोरै आवाज आएको खण्डमा यसले त थोरै हालेछ। यस किसिमले सभाघरमा त्यति बेलाको धार्मिक विकृति हामी यहाँ देख्दैछौँ।
सुसमाचारले जब कुनै कुरो हाम्रो लागि लिखित रूपमा छोडेको छ भने त्यसको धेरै ठुलो अर्थ छ। र यो धार्मिक विकृति यहाँसम्म थियो कि यी फरिसीहरूलाई विष अध्यायको अन्तिममा प्रभुले भन्नुभएको छ, तिनीहरूले विधवाको घर पनि हडपेका छन्। यी शास्त्री र फरिसीहरूले विधवाको सम्पत्ति खाएका छन्, निर्धहरूको सम्पत्ति खाएका छन्। अनि त्यसपछि मन्दिरमा आउँदाखेरि चाहिँ यिनीहरू लामो लामो प्रार्थना गर्ने, लुगा पनि त्यस्तै किसिमको लाउने, अनि बस्नको लागि पनि महत्त्वपूर्ण स्थानमा महँगो के भन्छ सबैले देख्ने आदरको सिटमा बस्न चाहन्छन्। धार्मिक विकृति जब आउँदछ समाज विखण्डन हुन्छ, दुखी गरिबलाई त्यहाँ बसे नसक्नुहुन्छ, शोषण बढी हुन्छ निर्धहरूको। र यी धर्मगुरुहरूले विधवाहरूको घर कब्जा गरिरहेथे, जग्गा जमिन कब्जा गरिरहेथे। तर मन्दिरमा उनीहरूको त्यो धार्मिक अनुहार चाहिँ निकै मानिसको सामनेमा अति नै स्वर्गबाट आएको जस्तो भने त्यसपछि त्यसैको देखोसेकोमा धनीहरूलाई पनि यिनीहरूले बढी ग्राह्यता दिएको हुनुपर्छ। अनि ती धनीहरूले पनि सभाघरको मालिकले देखोस् मैले कति हालेको छु यहाँ भन्ने उद्देश्यले देखाउने किसिमले त्यहाँ हालेको हुनुपर्छ। र त्यसैको बिचमा आउँदैछ एकजना यो विधवा जसको हातमा 2 पैसा, यो 2 पैसा भनेको 1 दिनारी भनेको 1 दिनको ज्याला जस्तो लाग्छ। र यो 2 पैसा भनेपछि 100 पैसामा अब 100 पैसाको सायद दिनारी हुन्थ्यो कि एकदमै थोरै। र त्यो पनि सायद लुकाइ हालेको हुनुपर्छ। तपाईँलाई मलाई थाहा छ, अब आफ्नो हातमा मोटो पैसा छ भने भेट्यो भने यसरी माथिबाट हालिदिन्छौँ, अनि थोरै छ भने हातै थैलोमा हालेर पनि हालेको देखेका छौँ। कता कता त्यो मानिसको हृदयमा लाग्दो रहेछ मान्छेले के भन्ला भनेर। परमेश्वरले के भन्ला भन्नुभन्दा पनि मान्छेले के भन्ला भन्ने त्यो भावना लागिहाल्दो रहेछ। सायद यो विधवाले पनि लुकाइ हालेको थियो होला, तर येशू प्रभुले देख्नुभयो। यहाँनिर हामीले धेरै ठुलो सान्त्वना पाउन सक्ने सम्भावना छ कि येशू प्रभु सबै कुरा देख्नुहुन्छ। पहिलो कुरो उहाँले देखेर त्यतिकै त्यसलाई रहन दिनु भएन। सायद आफ्ना चेलाहरूको बिचमा उहाँ बस्नु भएको थियो होला। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो यति बेला प्रभु, हेर यस्ता यस्ता धर्मगुरु जस्तो नहुनु भनेर। साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवा त विधवा गरिब विधवा रहेछ, जसको कोही थिएन होला, अरू सबैले भन्दा बढी चढाएको छ। एकजनाले भन्दा भन्दा त्यहाँ चढाउनेहरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई। यो हो बडो डरलाग्दो चुनौती तपाईहरु मेरो लागि। सम्पूर्ण कुरो उसँग भएको सबै कुरा दियो। र यहाँनिर पनि कहिलेकाहीँ तुरन्तै हाम्रो मगजमा के लाग्न सक्छ भने हो उसको त एकदमै थोरै थियो त्यसै कारण दिई, हामीसँग धेरै छ कसरी दिने। पास्टरी सेवामा लागेको थुप्रै भयो। विश्वासीहरू जब गरिब हुन्थे दशांशमा विश्वासयोग्य हुन्थे। जब ती धनी हुँदै गए त्यसपछि उनीहरू न्यु खोज्दै गए, कारण त्यो दशांश पुरै दिन निकै अप्ठ्यारो हुने भयो। त्यसपछि 5000 तलब थियो, नो प्रब्लम, सजिलै दिन्थे। 10000 भयो त्यो पनि ठिकै छ, तर 20, 30, 25 हुँदै गएपछि, आम्दानी हुँदै गएपछि ती मानिसहरू चर्चमै आउन छोडेको पनि छ। हाम्रै चर्च, मेरै आफ्नै जीवनको उदाहरण भन्दैछु, जसको फलस्वरूप पैसाले त्यसपछि उनीहरूलाई खाइदिन्छ, पैसा नै मालिक बन्न जान्छ। यो विधवाले चाहिँ आफ्नो जीवनमा भएको सबै कुरा दिएर, माफ गर्न किन कहाँबाट आइहाल्छ फेरि जति गरे पनि कसैको यसलाई हामीले व्यवहारिक जीवनमा अब नजिकबाट हेरौँ। चर्चमा तपाईँ र मैले दिएनौँ भनेदेखि त्यो चर्च चल्दैन।
यो सत्य कुरो हो। होला कुनै मिसन, यो गरिब देशमा बाहिरबाट सपोर्ट लिएर चल्ने चर्चहरू थुप्रै छन्, त्यो चर्च पनि केही समय चल्ला। तर जुन दिन बाहिरबाट आएको सपोर्ट बन्द हुन्छ र विश्वासीले दिन छोड्छन्, त्यसपछि त्यो चर्च सिद्धिन्छ। र परमेश्वरको योजना त्यसरी चर्च चलाउनु पनि होइन। हरेक विश्वासीले आफ्नो चर्चमा भेटी हाल्नुपर्छ र त्यहाँको नेतृत्व, पास्टर, प्रचारक अथवा त्यहाँका अगुवाहरूले पनि विश्वासीले हालेको भेटीको कदर अनि इज्जत हुनुपर्छ। त्यहाँ सबै कुराहरूको हिसाब हुनुपर्छ र पास्टरले पनि जीविकोपार्जन गर्नुपर्छ। पास्टरलाई पनि चाहिन्छ। कतिपय यो अल्पज्ञानी नै भन्छु म, कतिलाई रिस उठ्छ होला। आज कतिपय यस्ता अल्पज्ञानी क्रिस्चियनहरू यो चर्चसँग सरोकार नभएका घुमन्ते प्रचारकहरू र आफ्नो पेट पाल्नको लागि सेवकाईमा लागेकाहरूले चर्चलाई घाटा लाग्ने तरिकाले, चर्चलाई हानि हुने तरिकाले विश्वासीबाट भेटी लुट्नको लागि विभिन्न नयाँ नयाँ प्रकारका शिक्षा सिद्धान्तहरू प्रचार गरेको हामी सुन्दछौँ। तर बाइबलीय सिद्धान्त, प्रिन्सिपल हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको महत्त्वपूर्ण स्वर्गीय राज्यको माध्यम चर्च हो, स्थानीय चर्च। र त्यो स्थानीय चर्चका विश्वासीहरूको भूमिका त्यो चर्चलाई योगदान पुर्याउनु छ, दिनु छ। एउटा गरिब विधवाले दिँदाखेरि येशू प्रभुले त्यसको प्रशंसा गर्नुभएको छ भनेदेखि धनीहरूले पनि कति धेरै दिनुपर्ने थियो। दिन त दियो यिनीहरूले, तर देखाउने हिसाबले प्रशस्तताबाट पुगेपछि तर यो विधवाले आफूसँग जे थियो त्यो कुरो लिएर दिन्छ। र दिने कुरो विश्वासीको तर्फबाट अनि पास्टर अगुवाहरूको तर्फबाट चाहिँ विश्वासीले दिएको आम्दानीबाट, भेटीबाट इमान्दारीपूर्वक त्यसको सही सदुपयोग गरेको हुनुपर्छ। पास्टरलाई पनि खाना लाउन प्रशस्तै हुनुपर्छ। अर्थात् एभरेजमा मानिलिउँ तपाईँको चर्चमा 100जना विश्वासी छन् र त्यहाँको एभरेज इन्कम चाहिँ, अब नेपाली रुपियाँकै हिसाबले कुरा, एभरेज इन्कम महिनाको 20,000 सबैको आउँछ भनेदेखि पास्टरको पनि त्यो एभरेजमा तलब हुनुपर्छ। कहिलेकाहीँ चर्चले फेरि पास्टरलाई एकदमै थोरै तलब दिएर राखेका हुन्छन् अनि त्यसै कारण पास्टर बिचराहरू दुनियाँ ठाउँमा अब मिसनमा धाउने गर्छन् नेपालको परिवेशमा, यहाँबाट पनि त्यहाँबाट पनि हुन्छ कि भनेर। तर एउटा विश्वव्यापी हिसाबले हेर्दाखेरि हाम्रो चर्चमा जुन प्रकारको आम्दानी छ त्यसै अनुसारको पास्टरलाई पनि हामीले दिन सक्नुपर्ने हुन्छ, ताकि उसलाई पनि कुनै प्रकारको चिन्ता नहोस् त्यो चर्चले दिनुपर्ने जिम्मेवारी। यो दुईटैतिरबाट यस्तो किसिमले चर्चमा वातावरण सिर्जना भएको खण्डमा विश्वासहरू त्यसपछि के हुन्छ? अर्को एउटा कुरो, अब परमेश्वरले खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। के गर्ने? यो पास्टरले बोलै छ, दशांश देऊ कि देऊ भनै छ, दिनै पर्यो भनेर दिने व्यक्तिलाई केही फाइदा छैन। वास्तवमा भन्यो भने त्यो व्यक्तिले परमेश्वरलाई राम्रोसँग प्रेम गरेको छैन। तपाईँ र मैले आफ्नो पैसालाई कसरी प्रयोग गर्दैछौँ त्यसले देखाउँदछ परमेश्वरसँग हाम्रो कस्तो सम्बन्ध छ। त चियरफुल गिभर, राजी खुसीले, खुसी साथ मण्डलीमा विश्वासहरू भेटी दशांश कुनै मानिलो आज तपाईँलाई कुनै बिजनेस डिलमा फाइदा भयो, तपाईँले एकदमै राम्रो मोटो रकम बनाउनु भयो भनेदेखि पहिलो प्राथमिक ओहो प्रभु धन्यवाद भनेर तपाईँले चट्ट लाएर त्यसपछि दशांश पहिला छुट्याउनु भयो र मण्डलीमा त्यो राख्दाखेरि दिँदाखेरि अथवा कसो सिस्टम छ, थैलोमा हाल्नुहुन्छ कि बक्समा हाल्नुहुन्छ कि अथवा त्यहाँका अगुवाहरूको हातमै थमाउनुहुन्छ कि कसरी हुन्छ? त्यो प्रकारको दिने आत्मा तपाईँमा आयो भनेदेखि तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्ने मानिस हो। तर एउटा डिल भयो, आज कन्ट्र्याक्ट भयो अथवा केही गर ला अब के गरौँ होला, यो दशांश दिउँ, फेरि यत्रो पैसा कमाएको छ भन्ने हो, चर्चका अगुवाहरूलाई थाहा हुने भयो, नदिउँ कस्तो गर्ने, सायद यो अब विभाजन गरेर दिनु पर्ला, यताउता कता कता मिलाउनु पर्ला भन्नुभयो भनेदेखि यसको मतलब तपाईँ त्यो चर्चमा
त्यति सहर्ष प्रकारले जान सक्नु भएको छैन, तपाईमा चियरफुलनेस आएको छैन र परमेश्वरले तपाईलाई अझ बढ्ता गरी आशिष दिन सक्ने सम्भावनाहरू पनि अब ती रोकिँदै जानेछन्। चियरफुलनेस पहिला हामीले दिनको लागि एकदम उत्सुक हुनु पर्यो। र पास्टर प्रचारकहरूले पनि जब तपाईले मोटो रकम मण्डलीमा लिएर आउनुहुन्छ अनि त्यसपछि तपाईलाई गर्ने व्यवहार नै अलग भइदिन्छ कहिलेकाहीँ। ओहो फलानु विश्वासी त साह्रै महत्त्वपूर्ण, अब चाहिँ उसलाई रात दिन प्रार्थना गर्ने, घरमा भेट्ने, केही हुने बित्तिकै हजुर यान त्यान भनेर पास्टरले त्यसपछि फेरि खुट्टा ढोग्नै थाल्छन् कहिलेकाहीँ धनीहरूको। त्यो पास्टरको गल्ती भयो। एउटा गरिब विश्वासी होस् र चाहिँ धनाढ्य विश्वासी किन नहोस्, एउटा गरिब विश्वासीले थोरै रकम मण्डलीमा ल्याएर किन नदेओस् र एउटा धनीले लाखौँ रुपियाँ ल्याएर किन नदेओस्, पास्टर अगुवाहरूको नजरमा ती दुवैजना प्रति बराबर आत्मिक मान सम्मान र माया हुनुपर्छ। मेरै आफ्नै अनुभवबाट भन्दाखेरि विश्वासीहरू बेला बखतमा हुने खानेहरू पनि आएका थिए चर्चमा, अनि उनीहरूले आउने बित्तिकै पास्टरलाई नियन्त्रण गर्न चाहने। अनि एकजना हुने खानेले त हामीले दशांश दिएन भने त यसको चर्चै चल्दैन। अनि मैले भने प्रभु धन्यवाद, तपाईँको दशांश दिएर यो चलेको मण्डली हो भने बरु बन्द होस्। अर्को एकजनाले आएर भनेको थियो मेरो भनेको जस्तो हुँदैन भनेदेखि म मेरो दशांश यहाँ दिन्न। मैले भनेको थिएँ तपाईँको दशांश तपाईँसँगै जाओस् चिहानमा। हुन त यो राम्रो यस्तै गर्नुहोस् भनेको होइन पास्टर मित्र, तर विश्वासीको तर्फबाट मण्डलीमा खुसी साथ दिन आत्मा हुनुपर्छ र पास्टर प्रचारक अगुवार मण्डलीका अगुवारले पनि कहिले पनि विश्वासीलाई कसले कति दिन्छ भनेर भौतिक नजरले मूल्याङ्कन गरेर व्यवहार गर्नु हुँदैन। बराबर सबै परमेश्वरको नजरमा आएका परमेश्वरका छोराछोरी हुन्। हुनेले बढी दिन्छन्, नहुनेले थोरै दिन्छन्, तर यति मात्र कि चियरफुलनेस खुसी साथ दिन सक्ने अवस्था आउनु पर्यो। र त्यो भएको खण्डमा त्यो मण्डलीमा साह्रै राम्रो आशिष आउँछ मित्रहरू। पास्टरलाई पनि खुसी हुन्छ त्यहाँ सेवा गर्न, विश्वासीहरूलाई पनि दिन अझै रहर लाग्छ। र जब यो दिने र लिने कुरामा परमेश्वरीय वातावरण त्यहाँ सुरु हुन्छ, त्यहाँ आशिष आउँदछ। त्यति भनिसकेपछि अब यहाँ हामी व्यक्तिगत हिसाबले गरिबीको कुरा पनि गरौँ। यहाँनिर त्यो विधवा गरिब थिए, चाहिँ यसको जमिन कसैले खाइदिएको पनि हुनसक्छ, घर लुटेको पनि हुनसक्छ। कारण गरिबी जब सुरु हुन्छ त्यसपछि हामीलाई सधैँभरि गरिबीमै रहिरहनको लागि त्यति बेलाको समाज, परिपाटी, धर्म, राजनीति, कतिपटक त प्राकृतिक प्रकोपले पनि लगातार हामीलाई गरिबीको रेखामुनि थिचेर राख्न चाहन्छ। त्यसबाट उकासिने एउटा उपाय चाहिँ तपाईँ र म परमेश्वरको नजरमा ठिक हुनुपर्छ। र मैले धेरै अगाडिदेखि नै र विशेष गरी यो लुकाको सुसमाचारबाट दुई तीनटा कुराहरू भन्दै आएको छु। पहिलो कुरो, येशू प्रभुले धेरै मानिसलाई चङ्गाई गर्नुभयो। शारीरिक जीवनमा परमेश्वरको प्रेम, परमेश्वर हाम्रो शरीरमा पनि स्वास्थ्य भएको देख्न चाहनुहुन्छ ताकि हामी यो संसारमा अर्थपूर्ण तरिकाले जिउन सकौँ। त्यसपछि उहाँले धेरैलाई दुष्ट आत्मा निकाल्नु भएको छ, भूतहरू निकाल्नु भएको छ। त्यसले के देखाउँदछ भने हाम्रो मानसिक जीवन, हाम्रो सोचाइमा पनि परमेश्वर चङ्गाई ल्याउन चाहनुहुन्छ। दुष्ट आत्माले हाम्रो मगज बिगारिदिन्छन्। जब शरीरमा स्वास्थ्य हुन्छ र मगजमा त्यसपछि स्पष्टता आउँदछ, चङ्गाई हुन्छ, तपाईँ र म अझ धेरै मेहनत र परिश्रम गर्न सक्छौँ। र त्यसपछि आउँछ हातमा आशिष। गरिबहरूलाई सुसमाचार सुनाउन म आएको छु। थिचोमिचोमा परेकाहरू, दबिएकाहरूलाई उठाउन म आएको छु भनेर प्रभुले भन्नुभयो। र तपाईँ र मेरो जीवनमा परमेश्वर भौतिक आशिष दिन चाहनुहुन्छ, तर त्यसको लागि तपाईँ र मेरो एटिट्युड, हाम्रो आचरण, मनोवृत्ति सही हुनुपर्छ। र एउटा गरिब विश्वासीले पनि आफ्नो जीवनबाट त्यो गरिबीलाई लखेट्नको लागि पहिलो कुरो, यो विधवाले जस्तै आफूसँग जे छ
त्यसलाई खुसी साथ प्रयोग गर्न जान्नु पर्यो, परमेश्वरको लागि दिन सक्नु पर्यो। कहिलेकाहीँ तपाईँ र म पैसालाई मात्रै दिने कुरा गर्दछौँ, होइन। दिनु एउटा मनोवृत्ति हो, मनोभाव हो, मनको विचार हो। तपाईसँग केही नहुँदा पनि तपाईँ धेरै कुरा दिन सक्नुहुन्छ। जसै तपाईँले के काम गर्दै हुनुहुन्छ अहिले, चाहिँ कसैको घरमा एउटा डोमेस्टिक हेल्पर भन्छौँ हामी, घरमा काम गर्नको लागि तपाईँले गर्दै हुनुहुन्छ होला। तपाईँको मालिक घरमा गएर काम गर्ने व्यक्तिले पनि अब के दिन सक्छ, उसको त केही पनि छैन। उसले जुन काम गर्दैछ त्यो काम बडो दिलो ज्यानले, प्रभु मलाई तपाईँले यो घरमा डोमेस्टिक हेल्परको रूपले राख्नु भएको छ, म एउटा उत्तम कामदार बन्न चाहन्छु। यो मालिकको सेवा होइन, तर म तपाईँको सेवा गरे समान म गर्छु भनेर त्यो व्यक्ति एकदमै उत्तम तरिकाले आफ्नो सेवा प्रदान गर्छ भनेदेखि उसले दिँदैछ। उसको तलब यति मात्रै छ, रात दिन काम गर्नुपर्छ, कस्तो खालको निर्दयी भनेर त्यो ग्रजिङली भन्छ, एकदमै चित्त दुखाइ रिसाई काम गर्नुहुन्छ भनेदेखि त्यहाँ तपाईँलाई प्रस्पेरिटीको कुनै सम्भावना हुँदैन। तर तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा बडो दिलो ज्यानले खुसी साथ तपाईँ गर्नुहोस्, परमेश्वरले उद्देश्य काम गर्न सक्नुहुन्छ। एउटा घरमा छोराछोरी श्रीमानको वास्ता गरे एउटा गृहिणी हाउसवाइफ मात्रै छ भनेदेखि पनि त्यो हाउसवाइफले पनि परमेश्वरलाई धन्यवाद दिएर, प्रभु तपाईँले मलाई मेरा छोरा दिनुभएको छ, श्रीमान दिनुभएको छ, छोरीहरू दिनुभएको छ, म यो घरलाई जसरी हुन्छ एउटा स्वर्गीय वातावरण भएको घर बनाउन चाहन्छु। आफ्नो दिलो ज्यानले श्रीमानको सेवा, छोराछोरी हुर्काएको छ, आफ्नो दिलो ज्यानले त्यो सानो कोठा छ भने पनि त्यसलाई चिटिक्क पारेको छ, आफ्नो पूर्ण तागत बलले भ्याएसम्म त्यो घरलाई स्वर्गीय वातावरण एउटा गृहिणीले बनाउन सक्छ भने त्यहाँ उद्योगको काम हुन सक्छ। तपाईँले दिने भनेर खालि औकात के अरे पैसा दिने मात्र होइन, तपाईँले के सेवा गर्दै हुनुहुन्छ, तपाईँ के काम गर्दै हुनुहुन्छ त्यसलाई बडो उत्तम तरिकाले पैसा पाउने उद्देश्यले नभएर, तपाईँलाई त्यसको पारिश्रमिक मिलेको आधारमा नभएर आफ्नो हृदयबाट मलाई प्रभुले दिएको जिम्मा यो हो, म यसमा बडो दिलो ज्यानले काम गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरले उद्योगको परिवर्तन ल्याउन सक्नुहुन्छ। स्कुल शिक्षकले त्यसै गरी पढाउन थाल्छ, ट्याक्सी चलाउनेले पनि बडो दिलो ज्यानले प्रभु यो गाडी तपाईँले मलाई दिनुभएको छ, आज यसैबाट म मेरो जीवनमा तपाईँको प्रसङ्ग महिमा गर्न चाहन्छु। म कतिजना मानिस कहिले ट्याक्सीमा आउनेहरू एकदमै निराश भएर आउँछन्, म तिनीहरूको लागि प्रार्थना गरेर अथवा तिनीहरूको हृदयमा एक किसिमको खुसी ल्याइदिन सक्छु। कसरी हुन्छ, म आफ्ना ग्राहकलाई उत्तम सेवा प्रदान गर्न सक्छु। त्यो दिने आत्मा भएको मानिस हो। यिनीहरूले के देलान्, टिप्स पाउला कि भनेर गऱ्यो भने त्यो भएन, त्यो त स्वार्थी भइहाल्यो। तर निस्वार्थ किसिमले मानिलिउँ कुनै दिन कुनै ट्याक्सी चढ्ने मान्छेको भाडा नै थिएन भनेदेखि त्यसलाई पनि आई वान्ट टु गिभ द बेस्ट सर्भिस, म जे गर्दैछु मेरो जीवनमा उत्तम तरिकाले गर्न चाहन्छु। त्यो दिने आत्मा हो। पास्टर प्रचारक हुनुहुन्छ तपाईँहरूजना, हामी यहाँ कतिजना यहाँ पास्टर बन्नको लागि भने म जुन जिम्मा प्रभुले मलाई दिनुभएको छ, यो चर्चको जिम्मा मलाई प्रभुले दिनुभएको छ। यी विश्वासीहरू चाहे 10 जना विश्वासी हुन्, चाहे 100 हुन्, चाहे 1000 10,000 किन नहुन्, प्रभु तपाईँले यी विश्वासी मलाई दिनुभएको छ। म मेरो सकेसम्मको बेस्ट सेवा दिन चाहन्छु। मैले यहाँ आउने विश्वासीहरूको यो चर्चलाई उत्तम तरिकाले यसको म्याक्सिमम पोटेन्सियल कति छ पुरा देख्न चाहन्छु। प्रभु मलाई प्रयोग गर्नुहोस्। त्यो दिने आत्मा हामीमा छ भने यो विधवाले हामीलाई दिएको प्रेरणामा हामी चल्दैछौँ। तर राजाको काम कहिले जला घाम भन्ने प्रिन्सिपलबाट हामी चलेका छौँ भने हामीलाई गरिबीले कहिल्यै छोड्ने छैन। सायद प्रशस्तै पैसा आउला, तर तपाईँको जीवनमा प्रशस्तताको महसुस हुँदैन। दोस्रो कोरिन्थी 9:8 यो मेरो थेगो नै हो, बेला बखतमा म भन्ने पनि गर्छु, याद गर्नुहोस्। त्यो दुईटा अध्याय, दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्याय भरि नै यो कसरी दिने, कस्तो अवस्थामा दिने भन्ने कुरा उल्लेख गरिएको छ र दिने व्यक्तिको जीवनमा कस्तो वातावरण आउँछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसै कारण मित्रहरू, हामीले दिने कुरा खालि भौतिक कुराहरू के अरे पैसासँग मात्र दाँच्नु हुँदैन। यो त हाम्रो एटिट्युड, मनोवृत्ति हो।
एउटा किसानले, मैले केही हप्ता अगाडि पनि भने, एउटा किसानले खेती किसानी गर्दाखेरि पनि म उत्तम तरिकाले सब्जी उत्पादन गर्न चाहन्छु ताकि यो पकाएर खाने मानिसको जीवनमा आशिष आओस्। फलफुल बेच्ने व्यक्तिले पनि, फलफुल उत्पादन गर्ने व्यक्तिले पनि, किसानले भन्न सक्छ म एउटा उत्तम तरिकाले यो सुन्तला होस् कि स्याउ होस् कि त्यसलाई एकदमै यो कसैले खानेछ, यो कसैको शरीरमा जानेछ, यसले पौष्टिक तत्त्व दिनेछ, त्यो व्यक्तिको लागि म बडो दिलोज्यानले इमान्दारीपूर्वक कुनै प्रकारको विषादी नमिसाएर त्यो दिने आत्मा चाहिँ मानिसको भित्रबाट फुटेको खण्डमा परमेश्वरीय आशिष त्यसकोमा आउँछ। मसँग समय त धेरै भएन। यो 10 कमान्डमेन्ट्स अफ प्रस्पेरिटी भनेर एउटा यहुदी धर्मगुरुले किताब लेखेको छ धेरै वर्ष अगाडि। यहुदीहरू किन धनी हुन्छन् भनेर धेरै ठाउँमा सोधियो रे उसलाई। अनि त्यसपछि त्यो किताबको नामै 10 कमान्डमेन्ट्स अफ प्रस्पेरिटीमा उहाँले धेरै कुराहरू लेख्नु भएको छ। एक दुईवटा कुरा भनिहालौँ। त्यो पहिलो कुरो त उहाँले भने जस्तै र बाइबलले भने जस्तै चियरफुलनेस, जे गर्छौँ हामी त्यसमा रमाउनु पर्यो। एउटा मसाज थेरापिस्ट, एउटा कपाल काट्ने के भन्छौँ हामीले, नाईले पनि आफ्ना ग्राहकलाई त्यस्तै किसिमको सेवा दिन सकेको खण्डमा ती मानिसको जीवनमा ईश्वरीय सहायता आउन सक्ने सम्भावनाहरू हुन्छ। चियरफुलनेस र त्यसपछि फेथफुलनेस, विश्वासयोग्य। तपाईको हातमा प्रभुले जे दिएको छ त्यसप्रति फेथफुल हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो। हननिया र सफरिया अनफेथफुलनेसको प्रतीक हुन् र धेरै क्रिस्चियन विश्वासीहरू आफ्नो दशांशमा फेथफुल हुँदैनन्। दशांश त 10% त हाम्रो त हुँदै होइन। यो पुरानो नियमको व्यवस्थाबाट मात्र नभएर उत्पत्तिको किताबबाटै, अब्राहमको पालाबाट, अब्राहम मूसाको व्यवस्था मुनि पर्ने व्यक्ति होइनन्, तर उनले पनि आफ्नो 10%मा विश्वासयोग्य देखाएको, याकुबले पनि त्यो कुरालाई निरन्तरता दिएको हामी देख्दछौँ। फेथफुल इन टाइदिङ इज अ डिभाइन प्रिन्सिपल। यो एउटा कुनै चर्चलाई मात्र होइन, यो जुनसुकै विश्वासीले व्यक्तिले पनि यो अभ्यास गरेको खण्डमा त्यो व्यक्तिको जीवनमा गरिबीले ठाउँ छोड्छ। मैले एउटा किताबको नाम पनि उल्लेख गरेको थिएँ, रिचेस्ट म्यान इन बेबिलोन। त्यो एउटा गैर इसाई किताब हो अनि त्यसले नै चाहिँ 10% गिभ इट टु द गड्स। इफ यु डोन्ट गिभ इट टु द गड्स द 10%, यु आर नट गोइङ टु बी रिच म्यान भने मण्डलीमा अझ त्यसको कति बढी महत्त्वपूर्ण भूमिका हुन्छ। फेथफुलनेस, चियरफुलनेस, फेथफुलनेस, दोबारामा जे गर्दैछौँ। अनि आउँछ वाइज इन्भेस्टमेन्ट अथवा 70-30 प्रिन्सिपल भनेर पनि मैले केही समय अगाडि उल्लेख गरेको थिएँ। तपाईँको कमाइको 70% मात्रै खर्च गरेर जीवन चलाउनुहोस्, त्यसको 30% चाहिँ सही अरू ठाउँमा लगाउनुहोस्। 10% तपाईँले दशांश दिनुभयो र 10% तपाईँले आफ्नो जीवनमा भवितव्यको लागि, कुनै दुर्घटना हुन्छ, कुनै आपद विपद आउँछ, इमर्जेन्सी फन्डको लागि जम्मा गर्न सक्नु पर्यो। 10% त्यसपछि आय स्रोत, इन्कम जेनेरेटिङ सोर्समा इन्भेस्टमेन्ट गर्नु, त्यो चाहिँ वाइज प्लानिङ आउँछ। गरिबीबाट हामी यदि मुक्ति पाउने हो भनेदेखि परमेश्वरीय सहायताको लागि, त्यो चियरफुलनेस दिनको लागि, पैसा मात्र होइन जीवन दिनको लागि, आफ्नो भएको दान वरदान योग्यताबाट परमेश्वरको महिमाको लागि हामीले दिने आत्मा भयो र त्यसपछि प्रभुले दिएका आर्थिक र भौतिक आशिषप्रति फेथफुलनेस हामीसँग विश्वासयोग्यता भयो र त्यो परमेश्वरले दिएको भौतिक कुराहरूलाई बुद्धिमानीपूर्वक हामीले चलायौँ भनेदेखि हामी सधैँभरि हरेक कुरा प्रशस्ततामा हुनेछौँ ताकि हामी सबै कामको लागि दिन सक्ने अवस्थामा पनि पुग्नेछौँ। यस किसिमले आज यो विधवाको भेटीको चुनौतीबाट यति यहाँलाई भन्दै म बिदा हुन चाहन्छु कि परमेश्वर हामी सबैलाई के खाउँला र के लाउँला भएको अवस्थामा बसेको देख्न चाहनुहुन्न। यो प्रभुको इच्छा होइन। गरिबी व्यवस्थाको श्रापको एउटा अभिन्न अङ्ग हो। त्यसबाट हामी यदि मुक्ति पाउने हो भनेदेखि परमेश्वरलाई आफ्नो जीवन र त्यसपछि परमेश्वरले हाम्रो जीवनमा दिएका जे जति आशिषहरू छन् त्यसको सही सदुपयोग गरेर बडो चियरफुल भएर मानिसको सेवा गर्नु पर्यो, दिनु पर्यो। दिने आत्मा
हामीमा आउनु पर्यो। लिनुभन्दा दिनु असल हो भन्ने प्रभुको वचन सुसमाचारमा त हामी त्यो पाउँदैनौँ, तरै पनि प्रेरितको किताबमा त्यो उल्लेख गरिएको छ पावलको मुखबाट। लिनुभन्दा दिनु असल हो भन्ने कुरा सायद प्रभुले यो विधवाकै जीवनबाट पनि उल्लेख गरेको हुनुपर्छ, जो चेलाहरूले सुसमाचारमा लेख्न बिर्से। त यो दिने आत्मा तपाईमा छ भनेदेखि हामी कहिले गरिब हुँदैनौँ मित्रहरू। दिने व्यक्ति कहिले गरिब हुँदैन। जेनरस पर्सन विल अलवेज बी प्रस्परस भनेर हितोपदेशबाट पनि हामीले हेरेका थियौँ। र आजको मण्डलीको यो आवश्यकता बेला बखतमा हामी पास्टरहरूले गरेको गैर जिम्मेवारी काम, उहाँहरूले मण्डलीको भेटी खाएर भागेको सुन्दाखेरि धेरै पटक विश्वासीहरू दिन मन पराउँदैनन्। पास्टरले जेसुकै गरोस्, हो पास्टरको जिम्मा छ विश्वासयोग्य हुने, तर पास्टरले जेसुकै गरे पनि हामीले आफ्नो तर्फबाट दिन छोड्नु हुँदैन। इमान्दार, चियरफुल, खुसी साथ र विश्वासयोग्य भएर, र त्यसपछि तपाईँको हातमा भएको अरू पनि कुराहरू छन्, त्यसको सही सदुपयोग बुद्धिमानीपूर्वक त्यसलाई चलाउनु भएको खण्डमा परमेश्वरले तपाईँको जीवनबाट मण्डलीमा धेरै ठुलो सहायता पुर्याउनु हुनेछ। र तपाईँको जीवनमा पनि गरिबीले फेरि बास बस्ने कुनै बहाना पाउने छैन।